अनेक मिडियाहरूले नराम्रोहरू समाचारहरू पक्राउबाट ल्याउनुभयो, उहाँले पक्राउ गर्नु भएन, मलाई फोन गर्नुभयो सरहरूले, उहाँ आएँ र यहाँ आएपछि चाहिँ त्यही गीतकै बारेमा छल्दैछु। उहाँले भने बमोजिम मैले चाहिँ गीतलाई यो तरिकाले ओके अबको रोल के हुन्छ तपाईँको? जस्तो यहाँ आउनुभएको छ, गीतमा आपत्ति छ होइन, तपाईँलाई बाहिरको प्रतिक्रिया चाहिँ सुनाउने हो भने केहीले चाहिँ धर्ममाथि तपाईँले प्रहार गरेको, धर्ममाथि चाहिँ आक्रमण गरेको अथवा भनौँ न अलिकति त्यसले चाहिँ सद्भाव फर्काएको भन्ने आक्षेप लागेको छ, एक थरीले केही ठिकै गरेका छन् भने भनेको छ, अब तपाईँको रोल के हुन्छ, गीतप्रति तपाईँ के गर्नुहुन्छ? मैले जुन गल्ती गरेँ अरूले नगर्नु होला होइन, मैले गरेको गल्ती अरूले पक्रा नगरोस् र मैले चाहिँ अब त्यो गीतलाई चाहिँ र कला कसरी ओडाहरू छ त्यसलाई चाहिँ अब गीत गरेर बहिनी अबको के छ, प्रहरी चौकी आए पछाडि दुर्गेश थापा हार मान्छ कि दुर्गेश थापा फेरि उही ऊर्जामा देखिन्छ? होइन म यस्तो खासै अब यहाँ सरसल्लाहको लागि आएको हो, उहाँले पनि अब मलाई केही शब्दहरू टिप्स दिनुभएको छ, यस्तो गर्नुपर्छ, एउटा राष्ट्रको गहना भइसकेपछि यस्तो गर्नुपर्छ मैले सिकेँ र म आउनुको कारण चाहिँ अरू कलाकारहरूले पनि सिक्नुभयो कि अब यस्तो गीत गाउनु हुँदो रहेछ, यस्तो केस पर्दो रहेछ भन्ने कुरा उहाँहरूले पनि थाहा पाउनु, एउटा म चाहिँ उदाहरणको लागि चाहिँ उहाँ पनि भयो। अनि रक्सी र गाँजा त्यो तिहारको गीत भनेर निकाल्ने अनि त्यसमा त्यो शब्द प्रयोग गर्ने तपाईँको शब्द आफै रचना हो भनेर देखिया छ, यो कहाँबाट आयो त विचारमा? अहिले यङ जेनेरेसन जेनेरेसनमा होइन यस्तै चलिरहेको, अब हिँडिरहेको मान्छे पनि कतै लठखडाउँछ नि त, म चलिरहेको थिएँ अब चल्दा चल्दै अब काम गर्दा गर्दै मिस्टेक हुन्छ, त्यो आम दर्शक श्रोताहरूलाई यसलाई कसरी सुधारेर चाहिँ ल्याउनुहुन्छ तपाईँ? सुधार्नु त अब मैले अब राम्रो गीतहरू निकालेर दर्शक श्रोताहरू बस्ने खालको गीतहरू निकालेर जस्तै दुर्गेशजी तपाईँले गाँजा रक्सीको कुरा छ भन्नुभयो होइन, तपाईँ एउटा एजुकेटेड मान्छे पनि हुनुहुन्छ होइन, हाम्रो नेपाली कानुनमा चाहिँ गाँजालाई चाहिँ कानुनी रूपमा नै अलिकति ब्यान्ड मानिन्छ होइन, तपाईँले यो गीत रचना गर्नुभन्दा अगाडि कानुनमा के छ भनेर ख्याल गर्नुभएको थियो कि थिएन? त्यही भएर अरूले चाहिँ ख्याल गरिदिनु होला, अनि गीत निकाल्दाखेरि गाँजा मद्यपान धुम्रपानको लागि चाहिँ सचेत भएर चाहिँ एल्बम निकालिदिनु होला होइन, मेरो भनाइ यति हो। त्यो गीत आइदिनु गीत गाउनुभन्दा पहिला पुलिस चौकीसम्म जानु पर्ला भनेर सोच्नु भएको थियो कि थिएन? त्यस्तो त सोचेको थिएन होइन,